नमस्ते सबैजनालाई, म प्रतिमा। सो नेपालको स्मार्ट वाच मार्केट हेर्नुहुन्छ भने चाहिँ तपाईले बजेट रेन्जको स्मार्ट वाचेसहरू वालछेलै पाउनुहुन्छ के, फ्रम ब्रान्ड्स लाइक अल्टिमा, जीब्लेज, केक, हाई फ्युचर इत्यादि। तर अनेस्टली भन्नुपर्दा ती वाचेसहरूको फिटनेस ट्र्याकिङ हुन्छ नि, त्यो एकदमै अनरिलायबल हुन्छ के। एन्ड द्याट्स द रिजन कि बजेट स्मार्ट वाचेसहरूको सेल्स नेपालमा मात्र होइन ग्लोबली पनि वात्तै घटेको छ। सो अब रिलायबल फिटनेस ट्र्याकर्सहरू खोज्नेहरूलाई चाहिँ नेपालमा देयर इज ओन्ली वान अप्सन कि महँगो पर्ने फ्ल्यागशिप घडी किन्ने फ्रम ब्रान्ड्स लाइक स्यामसङ अर एप्पल, जसलाई चाहिँ अब 40,000 भन्दा माथि प्राइस पर्न जान्छ। तर आज चाहिँ मसँग चाहिँ एउटा एकदमै राम्रो मिड रेन्ज स्मार्ट वाच जुन चाहिँ नेपालमा 20,000 प्राइसमा लन्च भएको छ। सो यो हो Huawei को Fit 4 र यो प्राइसमा चाहिँ मलाई लाग्दैन कि देयर इज अ बेटर स्मार्ट वाच देन दिस इन द नेपाली मार्केट। यो सँगै Huawei को Watch Fit 4 Pro पनि छ, जसको प्राइस चाहिँ फेरि अलमोस्ट डबल नै छ कम्पेयर टु दिस। यसमा चाहिँ बिल्ड क्वालिटी, हेल्थ ट्र्याकिङदेखि लिएर अलमोस्ट सबै एस्पेक्ट्सहरूमा अपग्रेड तपाईँले चाहिँ पाउनुहुन्छ। तर मेरो विचारमा चाहिँ यो रेगुलर Watch Fit Pro इज अ मच बेटर भ्याल्यु फर मनी। ओके, सो अब चाहिँ यो घडीको रिभ्यू सुरु गरौँ यसको डिजाइनबाट। र Watch Fit 4 चाहिँ काटीकुटी हेर्नुहोस् न, एप्पल वाच जस्तै नै देखिन्छ। यो स्क्वेरिश डिजाइन छ, अनि यस्तो रोटेटिङ क्राउन पनि छ, अनि साइडको बटनले गर्दाखेरि चाहिँ ठ्याक्कै एप्पल वाच जस्तो नै छ, यसको डिजाइन भन्दा फरक पर्दैन। तर मेन कुरा चाहिँ यसलाई लगाउँदा चाहिँ क्या लाइट वेट र कम्फोर्टेबल छ के। यो मसँग चाहिँ यो अलिकति बेसिक कलर अप्सनवाला भए पनि तपाईँले यस्तै व्हाइट र पर्पल कलर अप्सनमा पनि पाउन सक्नुहुन्छ, अनि ती चाहिँ निकै राम्रो देखिन्छन्। र यहाँ रहेको यो क्राउनबाट चाहिँ तपाईँले युआई स्क्रोल गर्ने जस्तो कामहरू गर्न चाहिँ मजाले ह्याप्टिक फिडब्याक पनि पाउनुहुन्छ के, जसले चाहिँ मच बेटर एक्सपिरियन्स दिन्छ देन अ बजेट स्मार्ट वाच। यहाँ बाई द वे 5 ATM वाटर रेजिस्टेन्स पनि छ, सो पानीमा रुच्दा अथवा भिज्दाखेरि पनि चिन्ता लिनु पर्दैन। अब ड्युरेबिलिटीकै कुरा गरिराख्दाखेरि चाहिँ यहाँ स्क्रिनमा कुनै किसिमको डिस्प्ले प्रोटेक्सन चाहिँ छैन है, जसले गर्दाखेरि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ निकै स्क्रैचेसहरू पनि मैले लगाइसकेको छु। सो एउटा गतिलो स्क्रिन प्रोटेक्टर चाहिँ तपाईँहरूले लिनै पर्ने सजेसन म दिन चाहन्छु। एनिवे वाच फिट प्रोको एक्चुअल डिस्प्ले क्वालिटी भने चाहिँ गजबको छ है। यहाँ चाहिँ 1.82 इन्चेसको एमोलेड डिस्प्ले छ विथ स्मुथ 60 हर्ट्ज रिफ्रेश रेट, अनि टच रिस्पोन्स पनि मजाको लाग्यो मलाई चाहिँ। ब्राइटनेस पनि 2000 निट्ससम्म जान्छ, सो जतिसुकै टन्टलापुर घाम लागेको दिनमा तपाईँले हेर्नुभयो भने पनि भिजिबिलिटी इज नेभर गोइङ टु बी एन इस्यु। त्यसै गरी मलाई चाहिँ Huawei स्मार्ट वाचेसको सफ्टवेयर एक्सपिरियन्स हुन्छ नि लास्टै नै मनपर्छ कि। अब स्यामसङ र गुगल जस्तो वेयर ओएस त हुँदैन यहाँ, सो प्ले स्टोरबाट तपाईँले एपहरू अथवा गुगल म्याप्सहरू, वाट्सएप, स्पोटिफाईहरू एप इन्स्टल गर्न चाहिँ मिल्दैन। तर जे होस् Huawei को आफ्नै हार्मोनी OS 5 सफ्टवेयर छ नि, त्यो एकदमै वेल डिजाइन्ड हुनुको साथसाथै चलाउन पनि एकदमै रमाइलो छ कि। मलाई चाहिँ हार्मोनी OS 5 मा स्पेशली स्ट्यान्ड आउट लागेको कुरा के छ भन्दा Huawei ले ओभरअल युआई मा नि एनिमेसन्स र कलर्स हुन्छ नि क्या मजाले खेलाएको छ कि। इट लुक्स एन्ड फिल्स जेन्युइनली रिफ्रेसिङ। वाच फेसेस पनि भनेको जस्तै अवेलेबल छ, जे होस् एक्सपिरियन्स चाहिँ राम्रो छ। ओके, अब चाहिँ लागौँ हेल्थ एन्ड फिटनेस ट्र्याकिङ तर्फ। र Huawei को यो वाच फिट 4 को सबैभन्दा राम्रो एस्पेक्ट नै यही नै हो कि यहाँ चाहिँ 100 भन्दा पनि बेसी वर्कआउट मोड्सहरू छन्, अनि तिनीहरू सबै आफैले अचिभ गर्न खोजेको गोल अनुसार मजाले कस्टमाइज समेत गर्न मिल्छ कि। झन् डुअल ब्यान्ड GPS भएर यसको लोकेसन ट्र्याकिङ त ओहो इट्स सो गुड। काठमाडौँको जमलको जस्तो एकदमै डेन्स स्ट्रिटमा समेत क्या फास्ट टिप थियो कि GPS सिग्नल। र यी स्क्रिनसट्सबाट तपाईँले देख्न सक्नुहुन्छ कि फिट 4 को एक्चुअल लोकेसन ट्र्याकिङ पनि एक्युरेट नै छ। सो तपाईँ आउटडोर बेस्ड वर्कआउट जस्तै अब हाइकिङ, रनिङ, साइक्लिङ गर्नुहुन्छ भने चाहिँ दिस कुड बी रियली युजफुल। र मलाई चाहिँ Huawei को स्मार्ट वाचेसको अर्को एकदमै मनपर्ने कुरा भनेको चाहिँ हार्ट रेट, स्ट्रेस, स्लिप, SpO2 जस्तो हेल्थ ट्र्याकिङ पनि एकदमै एक्युरेट हुन्छ कि। त्यो सबै डेटालाई लिएर तपाईँले क्या हेल्पफुल इन्साइट्सहरू पाउन सक्नुहुन्छ, जुन चाहिँ एउटा बजेट स्मार्ट वाचले खासै तपाईँहरूलाई दिइरहेको हुँदैन। यो विषयमा चाहिँ म तपाईँहरूलाई एउटा इक्जाम्पल पनि दिन्छु है त। लाइक अब कति बेरसम्म मैले वर्कआउट गरेँ, यति क्यालोरिज बर्न गरेँ, मेरो हार्ट रेट यतिसम्म पुग्थ्यो, हो तिनीहरू त सब र डाटा मात्रै भयो। तर Huawei वाच फिट 4 को एपमा तपाईँले गएर हेर्नुहुन्छ भने मेरो ट्रेनिङको इफेक्ट के कस्तो थियो, मेरो स्लिप साइकल कस्तो थियोदेखि लिएर म फेरि कति बेरपछि फुल्ली कमिट भएर अर्को वर्कआउट गर्न सक्छु जस्तो सबै डेटा तपाईँले मजाले पाउन सक्नुहुन्छ।
त्यसै गरी यसले चाहिँ इमोसनल हेल्थलाई पनि मध्यनजर गर्दै मेरो इमोसनल स्टेट पनि ट्र्याक गरेर चाहिएको बेला हेल्पफुल टिप्सहरू पनि दिइरहेको हुन्छ कि अनि म चाहिँ आजकल क्यालोरी कन्सियस भएर आफ्नो डायट र वर्कआउट्स त्यही अनुसार प्लान गरिरहेको हुन्छु र यसको स्टे फिट फिचर चाहिँ इट रियली हेल्प्स मी विथ माई क्यालोरी गोल्स पनि कहिलेकाहीँ चाहिँ अब राम्ररी निन्द्र आइरहेको हुँदैन नि त त्यो बेला पनि स्लिप क्वालिटीलाई कसरी इम्प्रुभ गर्ने भनेर टिप्स पनि दिन्छ कि त्यसै गरी एक्टिभिटी रिङ्स र हेल्थ क्लोभर्स जस्तो फिचर्सले चाहिँ मलाई डेली एक्टिभ रहन पनि लास्टै मोटिभेट गरिरहेको हुन्छ कि हुन त यो विषयमा आई क्यान गो अन एन्ड अन तर जे होस् द पोइन्ट इज वाच फिट 4 को हेल्थ एन्ड फिटनेस ट्र्याकिङ एक्युरेट हुनु सँगसँगै इन्साइटफुल पनि छ एन्ड आई एब्सोल्युटली लभ इट इट रियली पुसेस यु टु बी हेल्दी एन्ड एक्टिभ इन यर लाइफ फाइनली Huawei Watch Fit 4 को ब्याट्री लाइफ पनि निकै इम्प्रेसिभ छ है किनकि मैले चाहिँ भएभरको हेल्थ मोनिटरिङ फिचर्सलाई दिल खोलेर इनेबल गर्दा समेत 1 हप्ता त मजाले ब्याट्री टिकिरहेको थियो अनि चार्ज गर्न पनि त्यही 1.5 घन्टा जति लाग्छ सो द्याट इज भेरी इम्प्रेसिभ टु ओके एभ्रीबडी सो ओभरअलमा भन्नुपर्दा चाहिँ मलाई Huawei को यो Watch Fit 4 एकदमै नै मन परेको छ दिस इज एक्चुअली अ फ्ल्यागशिप किलर स्मार्ट वाच भन्न सकिन्छ कि डिजाइन डिस्प्ले ब्याट्री एप हेल्थ ट्र्याकिङ सब थोक गजबको छ यसको सो तपाईँ पनि हेल्थ कन्सियस हुनुहुन्छ र 20,000 मुनि एउटा दामी स्मार्ट वाच किन्ने सोचमा हुनुहुन्छ भने दिस इज एन इजी रेकमेन्डेसन र अनेस्टली आई होप यु डोन्ट बाई अ बजेट स्मार्ट वाच जुन हेर्दा राम्रो देखे पनि इट विल नट डु एनिथिङ फर यु ल एभ्रीबडी द्याट वाज अल फर दिस भिडियो हामी चाहिँ यस्तै इन्फर्मेसनल र रमाइला टेक कन्टेन्ट लिएर आउने नै छौँ र हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला टु नेभर मिस आउट अन एनी अपडेट्स यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ